वस्तुमा गयो है धेरै भूमिका निभाउनु होला। अब यसलाई मध्यम मार्ग पनि भनिन्छ, हजुरहरूले पनि धेरै ठाउँमा सुन्नु भएको होला यो आर्य असंगिक मार्गलाई किन मध्यम मार्ग भनेको होला भन्ने हाम्रो मनमा लाग्न सक्छ नि। मध्यम मार्गको धेरै व्याख्या हुन्छ बौद्ध दर्शनमा होइन। मध्यम मार्ग भनेको के हो त, तपाईँ हामी सबैले बुझेको सरल भाषामा मध्यम भनेको बीचको बाटो, मध्यम मार्ग भनेको बीचको बाटो, दायाँ पनि होइन बायाँ पनि होइन बीचको बाटो भन्ने बुझ्यो हाम्रो सामान्य हाम्रो बुझाइमा पनि होइन। अब यसले बीचको बाटो भन्ने अर्थ धेरै लाग्छ। बुद्धको उपदेशमा दुई अतिबाट मुक्त हुनु भन्ने एउटा उपदेश छ होइन, बुद्धको प्रथम उपदेश हाम्रो। दुई अति भनेको के हो भने, दुई अति भनेको शरीरलाई आसक्तै दुःख पीडा र कष्टकारी गरेर पनि गरेर धर्म आचरण गरेर पनि सिद्धि प्राप्त हुँदैन, अनि अर्को चाहिँ शरीरलाई आसक्तै सुविधा सम्पन्न एकदमै फेसिलिटी चाहिँ सम्पन्न गरेर साधना गर्दा पनि सिद्धि प्राप्त हुँदैन। त्यस कारण यो दुई अतिबाट अति नै दुःख पनि दिनु हुँदैन, अति नै चाहिँ सुविधा सम्पन्नसँगले बस्नु हुँदैन, यो दुई अतिबाट मुक्त हुनुपर्छ। यो दुई अतिबाट मुक्त हुने मध्यम मार्ग हो अरे अष्टाङ्गिक मार्ग। यस कारणले मध्यम मार्ग भन्यो, एउटा बुझाइ एउटा चाहिँ व्याख्या यो छ। अर्को व्याख्या चाहिँ के छ भने, मध्यम मार्ग भनेको यसमा शाश्वतवाद र उच्छेदवाद भनेको चाहिँ यो संस्कृत वर्ड्स हो होइन। शाश्वतवाद भनेको के हो भने, शाश्वतवाद भनेको अनित्यलाई विश्वास नगर्ने। नित्य भनेको जस्तै संसारमा भएको कुनै पनि वस्तुहरू कहिले पनि परिवर्तन हुँदैन, आकाश कहिले पनि परिवर्तन हुँदैन भन्ने जस्तो होइन, जुन प्रकारको जुन नित्य धारणालाई शाश्वतवाद भनिन्छ है। अनि अर्को एउटा के छ भने, कर्मफलमा विश्वास नगर्ने एउटा धारणा छ। फेरि यो विशेष गरेर बौद्धभन्दा अबौद्ध परम्पराहरूमा भारतवर्षमा धेरै चाहिँ चर्चामा आएको थुप्रै सम्प्रदायहरू छ। यो वैदिक सनातन दर्शन अन्तर्गतमा शाश्वतवाद र उच्छेदवादको धेरै चर्चा गरिन्छ। अनि मृत्यु, हामी जन्मेर मृत्यु नभइन्जेलसम्म जति रमाइलो गर्छ, जति मनोरञ्जन मोज मस्ती गर्छ गर्नुपर्छ, मरिसकेपछि अर्को जन्म छैन भनेर पुनर्जन्मको विश्वास नगर्ने परम्परा पनि छ यो दुनियाँमा। फेरि हो त्यसलाई उच्छेदवाद भनेर भनिन्छ। मृत्यु पश्चात चाहिँ मान्छेको पुनर्जन्म हुँदैन, आगो निभेको जस्तै हो होइन, पानी सुकेको जस्तै हो भन्ने उदाहरणहरू जोडेर अनि पुनर्जन्मको विषयलाई विश्वास नगर्ने परम्परा पनि छ। अनि हेतु परम्पराको जुन सिद्धान्तलाई विश्वास नगर्ने परम्परा पनि छ फेरि। त्यस कारण यो हेतु परम्परा र अनित्यको परम्परालाई पनि विश्वास गर्ने, अनि यो उच्छेदवाद भनेको पुनर्जन्मको परम्परालाई पनि विश्वास गर्ने जुन परम्परा छ, यो चाहिँ खास मध्यम मार्ग चाहिँ यो हो। अनि अर्को बुझाइ के छ भने, भगवान बुद्धको पालामा बुद्धको चाहिँ शिष्य मङ्गल पुत्र भिक्षुलाई को पनि, अब बुद्धको शिष्यहरू पनि सारिपुत्र मङ्गल पुत्र अरू भिक्षुहरू कश्यप भिक्षुहरू होइन, थुप्रै बुद्धको अनुयायीहरूको पनि धेरै चेलाहरू थिए नि, थुप्रै शिष्यहरू थियो। अनि एकजना श्रोण नाम गरेको बुद्धको शिष्य, एकजना चाहिँ गृहस्थी ध्यान आचरण गर्नको लागि सारिपुत्र भिक्षुको सामु आउनुहुन्छ होइन, मङ्गल पुत्र भिक्षुको सामु आउनुहुन्छ होइन, आर्य मङ्गल पुत्र भिक्षुको सामु ध्यानको अभ्यास गर्छु, गुरु मलाई ध्यान सिकाइदिनुहोस् भनेर आउनुहुन्छ। अब उहाँ चाहिँ ध्यान सिकाउनु भयो मङ्गल पुत्र भिक्षुले, उहाँलाई श्रोण नाम गरेको गृहस्थी एकजना बाबालाई ध्यान सिकाउनु भयो। ध्यान सिकाउँदाखेरि जति सिकाउँदा पनि उहाँको ध्यान चाहिँ कति पनि चाहिँ प्रभावकारी भएन, उहाँको ध्यान चाहिँ कुनै इम्प्रुभ भएन उहाँको ध्यान। अनि त्यसपछि त्यति बेला होइन, यति धेरै लामो समयसम्म ध्यान सिकाउँदा पनि उहाँको ध्यानमा कुनै पनि राम्रो चाहिँ त्यति इम्प्रुभ नहुँदाखेरि अनि भगवान बुद्ध सामु जानुहुन्छ। मङ्गल पुत्र भिक्षुले आफूले ध्यानको दीक्षा सिकाएको शिष्य श्रोणालाई चाहिँ बुद्धको सामु लगेर, भगवान मैले यति दिनदेखि नै उहाँलाई ध्यानको अभ्यास गराउँदैछु र पनि उहाँको ध्यान चाहिँ कति पनि प्रभावकारी भएकै छैन,
जति उपलब्धि हुनुपर्ने हो त्यो भएकै छैन, के कारण होला भनेर बुद्ध सामु सोध्नु हुँदा हो त्यति बेला भगवान् बुद्धले भन्नुहुन्छ, श्रोणा उहाँको नाम चाहिँ श्रोणा नाम गरेको है, हे कुलपुत्र गृहपति श्रोणा, तपाईँ गृहस्थी तपाईँको दैनिकी तपाईँ के काम गर्नुहुन्छ भनेर बुद्धले सोध्नुहुने बेलामा उहाँले चाहिँ म चाहिँ वीणा बजाउने, गीत गाउँदाखेरि बजाउने वीणा हुन्छ नि, वीणा बनाउँछु पनि वीणा बजाउने काम चाहिँ मैले गर्छु भन्ने भन्ने एउटा भन्नु हो। त्यसो भए तिम्रो ध्यान सफल हुन सकेन, सफल त नहुनुको कारण के हो भने तिमीले आफ्नो मनलाई मध्यम अवस्थामा राख्न सक्नु भएन, मनलाई धेरै कस्नु पनि हुँदैन, मनलाई धेरै खुकुलो गर्नु पनि हुँदैन। अब तिमी वीणा बनाउने मान्छे, वीणाको स्वर धेरै कस्दाखेरि स्वर राम्रो आउँछ कि खुकुलो गर्दाखेरि स्वर राम्रो आउँछ भनेर भगवान् बुद्धले श्रोणालाई सोध्नुहुन्छ त्यति बेला। त्यति बेला श्रोणाले भगवान्लाई आज्ञा गर्नुहुन्छ, भगवान्लाई चाहिँ बिन्ती चढाउनुहुन्छ, भगवान् वीणा बजाउँदाखेरि एकदमै कस्दाखेरि पनि स्वर राम्रो आउँदैन, एकदमै लुज गर्दा पनि स्वर राम्रो आउँदैन, ठिक्कै कहिले कस्ने कहिले लुज गर्ने गर्दाखेरि वीणाको स्वर एकदमै सुमधुर स्वर आउँछ भन्दाखेरि हो, तिम्रो ध्यान पनि त्यस्तै हो, तिमीले मनलाई एकदमै बाँधेर धेरै कस्दा पनि तिम्रो ध्यान सफल हुन सक्दैन, र तिम्रो मन बाहिरी पञ्चकाम गुणहरूमा बाहिरी वस्तुहरूमा बाहिरी भौतिक वस्तुहरूमा धेरै मन रुलाउँदा पनि तिम्रो ध्यान सफल नभएको, त्यस कारण तिमीले जसरी वीणाको स्वर कस्तो तवरले वीणाको राम्रो स्वर आउँछ त्यस्तै कुरालाई ध्यानमा त्यसैलाई उदाहरण जोडेर तिमीले आफ्नो ध्यानलाई निरन्तरता देऊ। त्यो त्यति श्रावण त्यति चाहिँ बुद्धको त्यति उपदेशले श्रोणाले अर्हत्वको फल प्राप्त भयो भनिन्छ होइन, अब उसको कर्मको फल पनि थियो, संयोग मिल्यो, अब बुद्धको देशनाको संयोग मिल्यो, उसको पूर्वजन्मको कर्मको चाहिँ फल पाक्यो, अनि त्यति बुद्धको उपदेशले उहाँले चाहिँ अब एकैचोटिमा अर्हत्वको फल प्राप्त गर्नुभयो। यहाँनिर यो प्रसङ्ग किन जोड्दैछ भन्दाखेरि मध्यम मार्ग भनेको त्यो, आज हामी आर्य असङ्गिक मार्गलाई मध्यम मार्ग भनिरहेको छ नि, हो मध्यम मार्ग हो यो चाहिँ, खास गरेर मनलाई धेरै कस्तो पनि हुँदैन, मनलाई धेरै खुकुलो गर्नु पनि हुँदैन, यो त एउटा ध्यानसँग मात्रै जोडिएको, हामीले प्रत्येक हामीले गरिने धर्म आचरणहरूमा पनि यो मध्यम मार्ग असाध्यै प्रभावकारी धर्म अभ्यास हो, त्यस कारणले यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ मध्यम मार्ग भनियो होइन, मध्यम मार्ग भनियो। अब यसलाई बुद्धको त्रिपिटक मध्ये यो विनयमा पनि उल्लेख छ, अनि यो चाहिँ प्रज्ञापारमिता सूत्र पिटकमा पनि यो व्यापक उल्लेख छ होइन, यो आर्य अष्टाङ्गिक मार्गको बारेमा। अब दोस्रो अर्को चाहिँ अब चाहिँ आर्य अष्टाङ्गिक मार्गको बारेमा चाहिँ तर्फ जाउँ हामीहरू चाहिँ। आर्य अष्टाङ्गिक मार्ग मध्ये सबैभन्दा पहिलो नम्बरमा के छ भन्दाखेरि अब सम्यक दृष्टि भनिन्छ होइन, अब सम्यक दृष्टि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, अन्य यो सम्यक दृष्टि चाहिँ खोल्यो भने अरूहरू त त्यसै खोल्दै जान्छ होइन, सम्यक दृष्टि चाहिँ के हो भने सठिक धारणा दृष्टिकोण भनिसकेपछि यो चाहिँ मनसँग चित्तसँग सम्बन्ध भएको विषय भने सम्यक दृष्टि, याङ दागपे तावा भनिन्छ लामा भोट भाषामा, सम्यक दृष्टि भन्नाले कर्मफलप्रतिको ठिक धारणा होइन, कर्मफलमा विश्वास राख्ने जुन धारणा, विशेष गरी यो सम्यक दृष्टि चाहिँ प्रज्ञासँग सम्बन्धित विषय हो, चिन्तनमय श्रावणमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञासँग यो सम्यक दृष्टिको एकदमै चाहिँ अब सम्बन्ध चाहिँ बलियो छ। अनि दृष्टि भनेको के हो भने अब दृष्टि त राम्रो दृष्टि पनि हुन्छ गलत दृष्टि पनि हुन्छ होइन, अब सकारात्मक दृष्टि पनि हुन्छ नकारात्मक दृष्टि पनि हुन्छ, त्यसै यहाँनिर भन्न खोजेको सम्यक दृष्टि चाहिँ के हो भने यो चाहिँ सकारात्मक दृष्टि, सकारात्मक दृष्टि भनेको कस्तो हो त भन्दाखेरि कर्म हेतु फलको सिद्धान्तलाई हेर्ने दृष्टिकोणलाई बुझ्नु पर्यो, अथवा प्रत्यय समुत्पादको दृष्टि सिद्धान्तलाई हेर्ने दृष्टिकोण हो, यो चाहिँ सम्यक दृष्टि भनेको त्यो हो। अब यसमा
विशेष गरेर यो दृष्टिकोण चाहिँ चार आर्य सत्यसँग जोडेर आउँछ होइन। चार आर्य सत्य भगवान बुद्धको प्रथम धर्म देशना, चार आर्य सत्य भनेको दुःख आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख समुदय आर्य सत्य, अनि दुःख मार्ग आर्य सत्य, दुःख निरोध र दुःख मार्ग होइन। अब दुःख समुदय निरोध मार्ग यो चार आर्य सत्य छ नि, यो चार आर्य सत्यको वास्तविकतालाई वास्तविकतालाई जाँच गर्ने, त्यो वास्तविकतालाई चिन्ने बुझ्ने त्यो दृष्टिकोण चाहिँ के हो भने सम्यक दृष्टि हो है। सम्यक दृष्टि को अवस्था त अब आफ्नो तह तप्का अनुसार, अब हामी त पृथक जन भएर, पृथक जन भनेको बौद्ध साहित्यिक शब्द हो, अब क्लेशलाई त्याग नगरेको, राग द्वेष मोह ईर्ष्याको पोको नै बोकेर बसिरहेको हामी सामान्य व्यक्ति भयो नि, हामी सामान्य व्यक्तिलाई पृथक जन भनिन्छ होइन। अब आर्यजन भनेको यो क्लेशलाई निराकरण गर्न सफल भएको व्यक्तिहरू आर्य भयो फेरि होइन। त्यस कारणले अब यो सम्यक दृष्टि पनि, हामी पृथक जनहरूको सम्यक दृष्टि र आर्यहरूको सम्यक दृष्टिमा चाहिँ धेरै अन्तर छ। अब यसमा चार आर्य सत्यको विषयलाई बुझ्नु, चार आर्य सत्यको वास्तविकतालाई बुझ्नु सम्यक दृष्टि हो भनेको छ। सम्यक दृष्टि होइन, यसमा दुःख भनेको के हो, अब दुःखको दुःख, परिवर्तनशील दुःख, दुःखले व्याप्त होइन, दुङ्गल कि दुङ्गल, क्युर्बी दुङ्गल, छ्याब दुजुकी दुङ्गल भनेको छ छेमा, यो दुःखको वास्तविकतालाई बुझ्ने होइन। दुःख अब जन्म, वृद्ध, बिमार, जीवित अवस्थामा कति प्रकारको दुःखहरू छ नि, हाम्रो शारीरिक दुःखहरू, मानसिक दुःखहरू, अनि हाम्रो मनले चाहेको वस्तुहरू प्राप्त नहुँदाखेरिको जब हामी चाहिँ यसरी निराशा हुन्छौँ त्यति बेलाको दुःख, अनि आफूले मन परेको आफन्तजनहरूसँग बिछोड हुँदाखेरिको दुःख, अनि मृत्यु हुँदाखेरिको दुःख, यो दुःखै दुःखको संसार होइन। यो मनुष्य लोकको मात्रै पनि हामीले दुःखको कल्पना गर्न सकिँदैन। अनि त्यस्तै यो भवचक्रमा अब नरक लोकदेखि लिएर देवलोकसम्मको सबै प्राणीहरूको आफ्नो आफ्नै प्रकारको तह तपकको यो दुःखहरू छन्, यो दुःख, दुःखको संसार, दुःखको भवचक्र, यो भवचक्र नै दुःखमय छ। अनि यो दुःख चाहिँ के कारणबाट सिर्जना भयो त, त्यो दुःखको जुन मूल कारण छ, तत्त्व जसको कारण छ, त्यो कारण चाहिँ यो हेतु, त्यो चाहिँ समुदाय आर्य सत्य भनेको दुःखको कारणलाई पत्ता लगाउनु पर्यो। त्यो दुःखको कारण के हो भन्दाखेरि अविद्या। यसमा तृष्णा धेरै त थेरवाद बौद्ध परम्पराहरूले दुःखको कारणले तृष्णाबाट व्याख्या गरिएको छ। हाम्रो भवचक्रमा हेर्दाखेरि राग द्वेष मोहको व्याख्या गरेको छ नि, त्यस्तै गरी यो अब अविद्याको कारणबाट सिर्जना हुने हो। राग द्वेष मोहहरू, ईर्ष्याहरू, अहङ्कारहरू, यो सबै क्लेशहरू नि, क्लेश होइन, क्लेशको कारणले गर्दाखेरि कुकर्म गर्छ होइन, क्लेशकै कारणले गर्दाखेरि पाप कर्महरूमा संलग्न हुन्छ हामी। त्यस कारण यो दुःखको मूल कारण चाहिँ के हो भने क्लेश हो। यो क्लेश उब्जाउने कारण चाहिँ के हो भने अविद्या हो, अविद्या होइन, अविद्या हो। त्यो अविद्या भनेको के हो भन्दाखेरि म र मेरो भन्ने जुन धारणा छ, जुन गलत धारणा छ, त्यसको कारणले गर्दाखेरि अविद्याको कारणबाट त्यसबाट अनि क्लेशहरू, त्यस कारणले कुकर्महरू गर्दै गर्दै अनि जीवन चाहिँ दुःखमा परिणत बनाउँछ। दुःखको मूल कारण चाहिँ के हो भने क्लेश हो, कुकर्म हो भनेर बुझ्ने समुदाय आर्य सत्य भयो। अनि दुःखको जुन कारण छ, जुन क्लेश छ, जो कुकर्म छ, गरिरहेको जुन पाप कर्महरू छ, त्यसलाई निराकरण गर्न सकिन्छ, त्यसलाई रोकथाम गर्न सकिन्छ भनेर बुझ्नु चाहिँ के हो भने त्यो चाहिँ निरोध आर्य सत्य भयो नि। अनि मार्ग आर्य सत्य, दुःख आर्य सत्य, समुदाय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य हो। यो चार आर्य सत्य मध्ये मार्ग आर्य सत्यमा आउँदाखेरि बल्ल आर्य आसङ्गिक मार्ग जोडियो है। आर्य आसङ्गिक मार्ग चाहिँ चार आर्य सत्य मध्ये मार्ग आर्य सत्यमा आएर जोडियो अब है, मार्ग आर्य सत्यमा। अब यो दुःखलाई निराकरण गर्न सकिन्छ, दुःखलाई हटाउन सकिन्छ, दुःखलाई हटाउने उपाय छ, त्यो उपाय चाहिँ के हो त भन्दाखेरि आर्य आसङ्गिक मार्ग हो। आर्य आष्टाङ्गिक मार्गको आचरण गरेमा यो दुःखको जुन कारण छ नि, यो क्लेशलाई, यो तृष्णालाई,
राग द्वेष मोह ईर्ष्या अहंकारलाई यसलाई धुनी साबुन पानी, यसलाई शुद्ध बनाउने धुनी साबुन पानी श्रव के हो? यो चाहिँ आर्य अष्टाङ्गिक मार्ग हो, मार्ग आर्य सत्य भनेको यो हो है। पाप धुनी साबुन त यो हो नि, खास गरी त होइन कुकर्म पाप कर्म र क्लेशलाई धुने साबुन त बल्ल आज हामीले सिक्दैछौँ यहाँ आर्य अष्टाङ्गिक मार्ग भन्ने त एकदमै महत्त्वपूर्ण रहेछ। अब यो आर्य अष्टाङ्गिक मार्गको चाहिँ यो सम्यक दृष्टि भित्र नै फेरि चार आर्य सत्यको सम्पूर्ण विषय वस्तुलाई जाँच्ने, बुझ्ने, आचरण गर्ने, चिन्तन गर्ने, मनन गर्ने त्यो खालको दृष्टिकोण चाहिँ सम्यक दृष्टि हो। एकदमै महत्त्वपूर्ण छ चार आर्य सत्यको पहिलो चाहिँ सम्यक दृष्टि चाहिँ। यो चाहिँ के हो भने सही तरिकाले जस्तोलाई जस्तोको तस्तै देख्नु, जस्तोको तस्तै धारणा गर्नु, जुन वस्तु छ त्यसको वास्तविकलाई जस्तोको तस्तै गरी चाहिँ चिन्तन गर्नु चाहिँ सम्यक दृष्टि हो भनेर भनेको छ होइन। सम्यक दृष्टि भयो। अनि दुई नम्बरमा सम्यक सङ्कल्प भनिन्छ। सम्यक सङ्कल्प चाहिँ के हो त भन्दाखेरि सम्यक सङ्कल्प पनि के हो भने राम्रो विचार हो नि। राम्रो विचार मात्रै भनेर त भएन। अब यसमा सम्यक सङ्कल्प भनिसकेपछि लोभको विचार रहितको विचार, लोभ रहितको विचार होइन, अब असत्त रहितको विचार होइन, जुन प्रकारको इच्छा आकाङ्क्षाहरू धेरै हुन्छ मानिसको मनमा, लोभी विचार हुन्छ, त्यो लोभी विचारबाट मुक्त हुनु सम्यक सङ्कल्प हो। अनि यी बदला लिने जुन विचारहरू हुन्छ, त्यो यी लिने बदला लिने त्यस्तो प्रकारको शत्रुहरूलाई हेर्ने जुन प्रकारको विचार छ, त्यो त यी को विचार भयो नि, त्यस्तो विचारबाट मुक्त हुनु नै के हो सम्यक सङ्कल्प हो। परम प्रकारले मिथ्य दृष्टिबाट मुक्त हुनु पनि सम्यक सङ्कल्प हो होइन, सम्यक सङ्कल्प। अनि हामीले भनिरहेको बोधिचित्तको अभ्यासहरू छ नि, चतुर्ब्रह्म विहारहरू पनि के हो भने सम्यक सङ्कल्पभित्र जोडिन सक्छ। फेरि यति महान चाहिँ बुद्धको शिक्षाको विशेषता नै यो हो कि चतुर्ब्रह्म विहारको बारेमा व्याख्या गर्दाखेरि सम्पूर्ण 84,000 धर्म उपदेशको सार नै मुटु नै यो रहेछ भन्ने जस्तो लाग्छ। फेरि आज यो आर्य अष्टाङ्गिक मार्गको विषयमा व्याख्या गर्दाखेरि ओहो खास गुदी खास मुटु त यो रहेछ भन्ने लाग्छ। फेरि फेरि शील र दानहरूको बारेमा, प्रज्ञाको बारेमा मात्र व्याख्या गर्दाखेरि ओ खास दर्शन र शिक्षा त यो रहेछ। बुद्ध शिक्षकको विशेषता नै यस्तो छ कि अब जुन प्रवचनको बुँदा सुन्दा पनि बुद्धको सम्पूर्ण उपदेशलाई त्यसैभित्र नै समेटेर व्याख्या गर्न सक्ने र व्याख्या गर्न मिल्ने बुद्ध शिक्षकको विशेषता नै त्यस्तो प्रकारको छ होइन। अब सम्यक सङ्कल्पभित्र चतुर्ब्रह्म विहार बोधिचित्तको अभ्यास भनिसकेपछि ओहो त्यसमा संसार छ फेरि हेर्नुहोस् है। करुणा बोधिचित्त, मैत्रीय बोधिचित्त, मुदित बोधिचित्त, उपेक्षा बोधिचित्तको सम्पूर्ण अभ्यासहरू के हो अरे सम्यक सङ्कल्पभित्र समेट्यो। फेरि है पर परोपकारी भावनाहरू होइन, सकारात्मक सोच, आफ्नो भन्दा पनि अरूको हित र कल्याणको भावना गर्ने जुन चित्त छ त्यो चाहिँ सम्यक सङ्कल्प भयो होइन, सम्यक सङ्कल्प। त्यसपछि सम्यक वचन, दुई तेस्रो नम्बरमा सम्यक वचन भनेको के हो त भन्दाखेरि अब राम्रो बोली वचन भन्ने बुझ्यो नि। अब राम्रो बोली वचनमा पनि सम्यक भनिसकेपछि सम्यक वचन भनेपछि झुटो बोलीबाट मुक्त भएको हुनु पर्यो, चुगली लगाउने बोलीबाट मुक्त भएको हुनु पर्यो सम्यक वचन चाहिँ। अनि कडा रुखो बोलीबाट मुक्त भएको भने त्यो सम्यक वचन हुन्छ होइन। त्यम प्रकारले अर्थ नभएको धेरै कुराहरू गरेर समय बर्बाद बनाउने हुन्छ नि, धेरै बोल्ने चाहिँदो भन्दा पनि नचाहिँदो कुराहरू धेरै बोल्यो भने त्यो चाहिँ के भन्छ बोलीको सिद्धिहरू घटेर जान्छ। त्यस्तो खालको बोलीबाट पनि मुक्त भयो भने त्यो सम्यक वचन हुन्छ। सम्यक वचन भनेको वचनबाट हुने चार प्रकारको पाप कर्महरू हुन्छ नि त, झुटो बोल्ने, चुगली लगाउने, रुखो बोली बोल्ने, चाहिँदो भन्दा नचाहिँदो कुरा धेरै गर्ने, यो चार प्रकारको पाप कर्म चाहिँ बोलीबाट मात्रै हुने, वचनबाट मात्रै हुने भएको हुँदै यो चार प्रकारको वचनबाट हुने पाप कर्महरूलाई बाट मुक्त हुनु नै के हो, यसलाई त्याग्नु नै के हो भने अब झुटो बोलेर बोल्नु त्यागेर सत्य बोली बोल्नु सम्यक वचन हो
होइन चुगली लगाउनु त्यागेर बोली वचनले नमिलेको दाजुभाइ, नमिलेको समाज, नमिलेको चाहिँ समूहलाई मिलाउन सक्यो भने बोलीबाट हुने पुण्य पनि हो, समयको वचन भयो फेरि। अनि रुखो र कडा बोली बोल्ने बानी त्यागेर नरम र मृदुभाषी बोल्यो बोल्यो भने त्यो के हो भने समयको वचन भयो। अनि चाहिँदो र अर्थपूर्ण कुराहरू मात्रै चाहिँ गर्ने बानी बसाल्यो भने त्यो पनि समयको वचन भयो। समयको वचन भनेको त्यो हाम्रो बोलीको दम बढाउने, बोलीको सिद्ध शक्ति बढाउने होइन, अब बढाउने उपाय नै के हो, समयको वचनले बोलीको सिद्धि बढाउन सक्ने समयको वचन भयो। अब तीन नम्बरमा सम्यक कर्मान्त भनेको छ। सम्यक कर्मान्त भनेको के हो भने सम्यक कर्मान्त भनेको अब यो कर्म भनेको शरीरको कर्म, वचनको कर्म, चित्तको कर्म, तीनद्वारबाट नै हुन्छ कर्म त। तर विशेष गरी क्लेशबाट अलग हुने जुन अठोट छ त्यो चाहिँ त्यो प्राणी हिंसा नगर्ने, जस्तै शरीरबाट प्राणी हिंसा नगर्ने कर्म चाहिँ सम्यक कर्म भयो। अनि चोरी नगर्ने समयको कर्म भयो। अनि व्यभिचारी नगर्ने, विशेष गरेर हुन त शरीर वचन चित्त तीनद्वारसँग नै समयको कर्मको सम्बन्ध छ, तर फेरि आठैवटा अष्टाङ्गिक मार्गहरूले विभाजन गर्दाखेरि विशेष गरी यो समयको कर्मान्त चाहिँ शरीरसँग, शरीरलाई प्राथमिकतामा राखेर बढी व्याख्या गर्नुभएको छ हाम्रो सूत्रहरूमा चाहिँ होइन। व्यभिचारी गर्न त्याग्ने अनि प्राणी हिंसा गर्ने हत्या प्राण हत्या गर्ने कर्मलाई त्याग्ने होइन, अनि चोरी गर्ने व्यभिचारी गर्ने भयो, प्राणी हिंसा हत्या गर्ने, चोरी गर्ने र व्यभिचारी गर्ने यो चार तिनवटा कर्म चाहिँ शरीरबाट नै हुने भएको हुनाले यो तिनवटा कर्मलाई त्यागेर प्राणी हिंसा गर्न त्यागेर प्राणीहरूको ज्यान बचाउने प्राण बचाउने कामहरू गर्यो भने त्यो सम्यक कर्मान्त भयो नि। अनि चोरी गर्न त्यागेर सकेको अरूलाई दान गर्ने, सहयोग गर्ने, मद्दत गर्ने चाहिँ के भयो भने शरीरबाट हो, त्यो चाहिँ के हो सम्यक कर्मान्त भयो। फेरि एवं प्रकारले व्यभिचारी गर्न त्यागेर सदाचारीमा बस्ने, सदाचारीमा बस्ने होइन, यो पनि सम्यक कर्मान्त भयो। फेरि यो गृहस्थी धर्म, गृहस्थी विनयको सबैभन्दा अग्रिम सूचीमा रहेको विषय हो यो चाहिँ होइन। यो सदाचारीमा बस्नु भनेको छ अब गृहस्थी, अब भिक्षुहरू, भिक्षुनीहरू, श्रमणे श्रमणेनीहरू त ब्रह्मचारीमा बस्नु भन्छ। अब गृहस्थी उपासक उपासिकाहरूलाई चाहिँ सदाचारीमा बस्नु भन्छ। सदाचारी र ब्रह्मचारी त धेरै फरक छ नि त होइन। अब सदाचारी भनेको कस्तो हो भने तपाईँहरू अब गृहस्थीहरूको जीवनमा श्रीमान र श्रीमतीको सम्बन्धमा आँच नआउने खालको जुन व्यवहार छ त्यसलाई सदाचारी भनेर भनिन्छ होइन। आफ्नो श्रीमानले पनि आफ्नो श्रीमती बाहेक पर स्त्री गमन नगर्ने, श्रीमतीले पनि आफ्नो श्रीमान बाहेक पर पुरुष गमन नगर्ने जुन आचरण छ त्यसलाई हो त्यसलाई सदाचारी भनिन्छ। सदाचारी भनेको त्यो होइन, सदाचारी यसलाई सम्यक कर्मान्त भनियो, सम्यक कर्मान्त होइन। अब चारवटा बुँदा चाहिँ हामीले अब सम्यक आजीविका, सम्यक आजीविकामा चाहिँ जीवन जिउने, जीवन जिउने क्रममा आफूलाई जीवन सम्पन्न बनाउने क्रममा मानिसहरूले आफ्नो जीवनलाई सम्पन्न बनाउने क्रममा कुकर्म गरेर हुन्छ कि विभिन्न प्रकारको होइन अकुशल कर्महरूको कारणले पनि जीवनमा चाहिँ आफूलाई सम्पन्नता बनाउने भनेर लागिरहेको मानिसहरू पनि हुन्छ जीवनमा, त्यो के हो भने त्यो चाहिँ गलत मार्ग हो। सम्यक आजीविका भनेको विशेष गरी शास्त्रमा र सूत्रमा भनेको र अस्त्रशास्त्रको व्यवहार नगर्नु भनेको छ। अस्त्रशास्त्रको व्यवहार नगर्नु, हतियारहरू बेच्ने किन्ने बेचबिगन नगर्नु, त्यस्तै गरी मान्छे बेचबिगन नगर्ने, मान्छे बेच्ने काम गर्ने मनुष्यहरू पनि छ होइन। अनि पशु व्यवहारहरू नगर्नु भनेको मासु मांसहरूको व्यवहार गर्ने, पशुहरू व्यवहार गर्ने त्यो पनि नगर्नु भनेको छ होइन। अनि मदिराहरू विषालु नसालु, यो नसालु पदार्थहरूको पनि के हो भने व्यवहार नगर्नु भनेको छ होइन। नसालु पदार्थहरू अहिले चाहिँ मानिसको जीवनलाई नै एकदमै छोटो समयमा नै बर्बाद बनाइदिने खालको नसालु पदार्थहरू निस्केको छ नि,
जसको लतमा लागिसकेपछि मान्छेले जस्तो खालको सुधार केन्द्रमा लगेर राख्दा पनि सुधार आउन नसक्ने खालको नसालु पदार्थहरू छ नि, अब सुई हाल्नेदेखि लिएर कस्तो कस्तो प्रकारको नसालु पदार्थहरू छ नि, त्यस्तो नसालु पदार्थको लतमा लागिसकेको मान्छेले त अब सम्पत्ति भउने मान्छेहरूले त जति सम्पत्ति चुकाएर भए तापनि त्यो नसालु पदार्थ चाहिँ उसले प्राप्तिको लागि, अनि त्यस्तो मान्छेले नसालु पदार्थ उपलब्ध गराउनको लागि छोटो समयमा धेरै रकम कमाउने भनेर व्यवहारमा लागेकोहरू हुन्छ नि, हो त्यस्तो चाहिँ एकदम नराम्रो पाप रहेछ, त्यस्तो खालको काम गर्नु हुँदैन अरे, त्यस्तो खालको कामलाई त्याग्नु पनि सम्यक कर्मान्त हो भनेको छ। अनि विषको व्यवहार नगर्नु भनेको छ, विषको व्यवहार त्याग्नु पनि सम्यक कर्मान्त, विष न अरूको ज्ञान प्राण सखा बनाउन सक्ने खालको विषालु तत्त्वहरूको चाहिँ व्यवहार गर्नु हुँदैन, लेनदेन गर्नु हुँदैन, त्यस्तोलाई त्याग्नु पनि सम्यक कर्मान्त हो होइन। अनि अब यो नसालु पदार्थ विषालु कुराहरू हात हतियारको मात्रै कुरा आयो, कुनै फेरि हतियार पनि बेच्दैन, नसालु पदार्थहरू पनि बेच्दैन, विष पनि बेच्दैन, तर उक्ति जुक्ति दिमाग लगाएर विभिन्न प्रकारको षड्यन्त्र जालजेल गरेर मान्छेले खाल्टोमा हाल्ने खालको षड्यन्त्र गरेको हुन्छ, त्यो भने के हो भने नराम्रो पाप कर्म भयो, फेरि त्यस्तो प्रकारको कुकर्म पाप कर्महरूबाट पनि त्यस्तो प्रकारको पाप कर्महरूबाट मुक्त हुनु, त्यस्तो प्रकारको पाप कर्महरूबाट टाढा रहनु पनि के हो सम्यक कर्मान्त कर्मान्त होइन। त्यसले भौतिक सम्पत्ति अर्जन गर्नको दौरानमा विभिन्न प्रकारको षड्यन्त्रहरू विभिन्न प्रकारको उक्ति जुक्तिहरू लगाएर कुकर्महरूमा संलग्न हुन्छ नि, त्यो चाहिँ सम्यक कर्मान्त भएन फेरि होइन। जे काम गर्छ आफ्नो शरीर वचन चित्तले आफ्नो मति क्षमताले ल्याएसम्म एउटा राम्रो काम गरेर नै आफ्नो जीविका निर्वाह गर्ने जुन प्रयत्न गर्छ भने त्यो सम्यक कर्मान्त हो, सम्यक आजीविका हो, सम्यक आजीविका होइन, जीवन निर्वाह गर्ने होइन आजीविका सम्यक आजीविका। अब यो सम्यक व्यायाम भने छ नम्बरमा सम्यक व्यायाम यहाँ धग्बी चोलुवा भन्छ भोट भाषामा, यो सम्यक व्यायाम भनिसकेपछि यसमा चाहिँ यो व्यायाम गर्नु भनेको प्रयत्न गर्नु होइन, कुशल विचार उत्पन्न गर्ने प्रयत्न गर्नु, अनि चेतना नराम्रो नराम्रो चेतनालाई नष्ट गर्ने प्रयत्न गर्नु, कुशल चेतनालाई अभिवृद्धि गर्ने प्रयत्न गर्नु, राम्रो राम्रो विचारहरूले मनमा उत्पन्न गर्ने प्रयत्न गर्नु नै के हो भने सम्यक व्यायाम। अब सम्यक व्यायामभित्र शरीरले गरिने व्यायाम, वचनबाट अहिले गरिने व्यायाम, अनि चित्तबाट गरिने व्यायामहरू छ। अब अहिले तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ होइन, जस्तै जापानमा भयो, चिनमा भयो, एउटा बुद्धिज्म यस्तो छ कि जो चाहिँ बुद्धि बौद्ध अभ्याससँग नै यो टाइगन्डो खेल्ने, कुस्तीहरू खेल्ने, आकाशमा उठ्नेहरू छ नि, यो कुस्तीहरूले पनि यो बुद्धिज्मकै हो भनेर भनेको छ होइन। कसरी बुद्धिज्मको भयो भन्ने कुरा हाम्रो मनमा जिज्ञासा लाग्न सक्छ नि, यो टाइगन्डो खेल्नेहरू पनि बुद्धिज्महरू छ नि, ठुल्ठुलो बुद्धिज्म मास्टरहरू छ नि, टाइगन्डो मास्टरहरू हो। यो चाहिँ यो आर्य आसङ्गिक मार्ग मध्ये यो सम्यक व्यायामसँग जोडेको पाइन्छ, यो चाहिँ सम्यक व्यायाम। आफ्नो शारीरिक सन्तुलन राम्रो हुनको लागि, शारीरिक सन्तुलन राम्रो भयो भने हामीले धेरै लामो समय धर्म आचरण गर्न सकिन्छ। त्यसकारण यो नाडी वायुको अभ्यास गरिन्छ, हाम्रो बज्रयानी परम्परामा चालुङहरूको अभ्यास गरिनेहरू, यो योगको अभ्यास गर्नेहरू सबै के हो भने सम्यक व्यायाम भयो। योग चाहिँ हुन त समाधिसँग जोडिँदाखेरि त्यो ध्यानसँगै जोडिन गयो, तर फेरि त्यो शरीरसँग जोड्यो भने योग अहिले अब बाबा रामदेवले सिकाउनु भएको योग छ नि, अब हाम्रो थेरवादमा पनि सठी पठानको ध्यानदेखि लिएर हाम्रो पनि अब लुङ्रुक घुटुक सास प्रश्वासको अभ्यासहरू जति गरिन्छ, अनि यो योगहरू पनि धेरै चाहिँ शरीरले गर्ने आचरण धेरै छ नि, योग गर्यो भने रोगहरू हटाउँछ होइन, निरोगी हुन्छ, अनि शरीर चाहिँ शरीरको स्वास्थ्य सन्तुलन चाहिँ असाध्यै राम्रो हुन्छ, शरीरमा इम्युनिटी पावर चाहिँ मजबुत हुन्छ, अनि विभिन्न रोगहरूले आक्रमण गर्न सक्ने त्यसको लागि चाहिँ योग गरौँ रोग भगाउँ भन्छ नि होइन। त्यो योग गर्नेहरू भयो, यो टाइगन्डोहरू कुस्तीहरू खेल्ने भयो, यसलाई पनि सम्यक सङ्कल्प र सम्यक दृष्टिसँग आधारित भयो भने यो पनि के बुद्ध धर्म भेदै बुद्ध धर्मकै माध्यमबाट अब टाइगन्डो खेल्दा पनि बौद्ध अभ्यास भयो, कुस्ती खेल्दा पनि बौद्ध अभ्यास भयो होइन। अनि त्यसमा शारीरिक एक्सर्साइजहरू कसरतहरू गर्नु पनि के भयो भने
त्यो समयको दृष्टि समयको सङ्कल्पमा आधारित भयो भने त्यो पनि के हो भने बौद्ध अभ्याससँग बौद्ध आचरणसँग जोड्न मिल्यो। त्यस कारणले विभिन्न ठाउँहरूमा बौद्ध अभ्याससँग जोडेको यो अहिले ताइक्वान्डो खेल्ने परम्पराहरू छ, यो समयको व्यायामसँग जोडेको पाइन्छ। समयको स्मृति भनेको के हो भने स्मरण गर्नु हो, आफ्नो स्मरण भनेको कस्तो प्रकारको स्मरण गर्दाखेरि भन्दाखेरि चित्तलाई होसमा राख्नु, आफ्नो होस नगुमाउनु, है मैले गलत सोच्दैछ कि सही सोच्दैछ, मैले गलत गर्न खोजिरहेको छु, मैले गर्न खोजिरहेको काम सही छ कि गलत छ कि भन्ने जाँच त समयको दृष्टिले जाँच गर्यो, तर होस त गुमाउनु हुँदैन है, सधैँभरि हामी चाहिँ स्मृति गुमाउनु हुँदैन। झन् ध्यानको लागि त स्मृति भएन भन्दा ध्यान त हुनै सक्दैन, स्मृति चाहिँ त्यस्तो समयको स्मृति आफ्नो सही गलत यस सही के गर्दैछ, यो गलत छ कि सही छ भनेर चाहिँ यो गलत मैले गर्न खोजिरहेको जुन राम्रो चाहिँ काम छ यसलाई निरन्तरता दिनुपर्छ भन्ने जुन प्रकारको स्मरण छ त्यो होस चाहिँ गुमाउनु हुँदैन, सधैँ त्यो स्मरणलाई यथावत चाहिँ राख्नु नै के हो भने त्यो समयको स्मृति हो। अब अन्तमा समयको समाधि छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। समाधि भनेको चित्तलाई एकाग्रमा राख्ने होइन, बाहिरी भौतिक पञ्चकाम गुणहरूबाट काम गुणहरूमा चाहिँ असक्त हुन नदिने, आफ्नो चित्तलाई राम्रो सुन्दर रूपमा असक्त हुन नदिनु, आफ्नो चित्तलाई राम्रो सुमधुर आवाजमा असक्त हुन नदिनु, आफ्नो चित्तलाई एउटा स्वादिष्ट भोजनको रसमा असक्त हुन नदिनु, आफ्नो चित्तलाई एउटा राम्रो वासनामा असक्त हुन नदिनु, आफ्नो चित्तलाई जब स्पर्श गर्छ स्पर्शबाट प्राप्त हुने जुन वेदना छ त्यसमा चाहिँ चित्तलाई असक्त हुन नदिनु, अनि मात्रै बल्ल ध्यान हुने हो होइन। ध्यान भनेको मनलाई एकाग्रमा राख्ने, मनलाई शान्त अवस्थामा यथावत राख्ने जुन अभ्यास छ त्यो चाहिँ ध्यान हो होइन। ध्यानमा अब विपासना समाथ विपासना त महायानी विपासना अनि थेरवाद विपासनाहरूको ध्यान गर्ने गुरु परम्परा त्यसको प्रक्रियाहरू अलिक फरक फरक छ फर्मुलाहरू, अनि त्यसपछि अब हामी बज्रयानी महायानी परम्परामा जति पनि अब हामीले गर्ने यो जपहरू धरणी मन्त्रहरू जप गर्ने अनि यो उत्पत्ति क्रम सम्पन्न क्रमको ध्यानहरू फपचेरेसीको ध्यान गर्ने आर्य मञ्जुश्रीको ध्यान गर्ने शाक्यमुनि बुद्धको ध्यान गर्ने तारादेवीको ध्यान गर्ने यो सबै ध्यानहरू चाहिँ समाधिभित्र पर्यो नि त होइन, समाधि सम्यक समाधि अब यसरी चाहिँ बुझ्नु पर्यो। अब मोटामोटी चाहिँ मैले यति व्याख्या गरिसकेँ, हुन त अहिले अब जिज्ञासा आउँछ कतिको होइन त्यसमा पनि भर पर्छ। अनि मूलत बुद्धको शिक्षालाई सम्पूर्ण भगवान बुद्धले दिनुभएको 84,000 धर्म शिक्षा नै शील समाधि र प्रज्ञा भनेर तिनवटा शिक्षामा समेट्न सकिन्छ। अब यो आर्य असाङ्गिक मार्गलाई यो त्रिशिक्षामा कसरी समेट्न सकिन्छ त भन्ने बुँदा चाहिँ मैले राख्न चाहन्छु, यो अन्तिम बुँदा हुन सक्छ होइन। त्रिशिक्षामा शील समाधि प्रज्ञा आर्य असाङ्गिक मार्ग मध्ये सम्यक वचन सम्यक कर्मान्त र सम्यक आजीविका चाहिँ यो चाहिँ शीलको शिक्षा अन्तर्गत पर्न जान्छ, शीलको शिक्षाभित्र समेट्न सक्छ यो बुँदालाई चाहिँ है, समेटिएको छ सूत्रमा शास्त्रमा पनि। अनि सम्यक स्मृति सम्यक व्यायाम र सम्यक समाधिलाई यसलाई चाहिँ समाधिको शिक्षा अन्तर्गतमा जोडिएको छ है अन्तमा। अनि सम्यक दृष्टि र सम्यक सङ्कल्प चाहिँ प्रज्ञको शिक्षामा समेटेको छ होइन। अब शील समाधि प्रज्ञामा आर्य अष्टाङ्गिक मार्गलाई समेट्यो नि, अब यो आर्य अष्टाङ्गिक मार्ग अथवा त्रिशिक्षको आचरण गर्दै गयो भने दुःखलाई निरोध गर्न सकिन्छ, दुःखलाई निरोध गर्न सकिन्छ अनि बुद्धको तत्त्व ज्ञानलाई प्राप्त गर्न सकिन्छ। यो चाहिँ आर्य अष्टाङ्गिक मार्ग चाहिँ दुःख निराकरण गर्ने र बुद्धको जुन तत्त्व ज्ञानलाई प्राप्त गर्ने होइन बुद्धत्वलाई सँग चाहिँ साक्षात्कार गर्ने चाहिँ उपाय मार्ग पनि भयो यो होइन, त्यो भयो। अब यसमा आर्य अष्टाङ्गिक मार्गलाई आर्य आर्य भन्ने शब्दको यहाँ प्रयोग भयो
हामी कतिलाई लाग्न सक्छ, होइन यो आर्य भनेको के होला भन्ने लाग्न सक्छ, असत्यको दर्शन गर्न सक्ने व्यक्ति नै आर्य हो भनेको छ, होइन। आचार्य शान्तदेवले पनि भन्नुभएको छ बोधिचित्त अवतार ग्रन्थमा, होइन बोधिसत्व अवतार ग्रन्थमा, आचार्य शान्तदेव भनेको त नालन्दा बौद्ध विश्वविद्यालयको धेरै फेमस, धेरै पपुलर, होइन, बौद्ध विद्वान हो। धर्म देशना गर्दा गर्दा गर्दै आकाशमा उडेर जानुभयो नि उहाँ त नालन्दामा, होइन। उहाँले भन्नुभएको उपदेशमा आर्य भनेको कस्तो हो भन्दाखेरि सत्यलाई देख्न सक्ने। अब सत्य त तपाईँ हामीले जुन कुरा सत्य हो भने लागिरहेको छ, भूमि मार्गको ज्ञान प्राप्त भइसकेको बोधिसत्वहरूको दृष्टिकोणमा त त्यो पनि गलत हुन्छ फेरि, होइन। जे कुरा हामीले देखिरहेको छ त्यो वास्तवमा चाहिँ त्यो गलत हुन्छ, होइन। त्यस कारणले त्यो प्रकारको क्षमता जुन संसारको भौतिक वस्तुहरूको वास्तविकतालाई जस्तको तस्तै पहिचान गर्न सक्ने जुन प्रकारको क्षमता छ, ज्ञान छ, हो त्यो चाहिँ आर्य हो। त्यस कारणले आर्य आर्य भनेको त्यो हो। यसलाई किन आर्य मार्ग, आर्य आष्टाङ्गिक मार्ग भन्यो, किन चार आर्य सत्य आर्य आर्य किन जोड्यो भन्दाखेरि, तपाईँ हामी जस्तो पृथक जनहरूको दृष्टिकोणमा मात्रै नभइकन भूमि मार्गको ज्ञान प्राप्त भइसकेको, संसारको वास्तविकता र सत्यतालाई पहिचान गर्न सफल भइसकेको व्यक्तिहरूको दृष्टिकोणमा पनि यो कुरा सत्य नै छ। अनि यो अभ्यासले, यो दर्शन मार्ग, प्रयोग मार्ग, होइन, यसलाई दर्शन मार्ग पनि भन्छ, अभ्यास मार्ग पनि भन्छ। यो मार्ग गर्मा विराजमान बुद्धि सात्वहरूको नजरमा पनि, दृष्टिकोणमा पनि यो चाहिँ सत्य नै भएको कारण यसै आर्य मार्ग पनि भनेको कारण यो आर्य अष्टाङ्गिक मार्ग, होइन। अब आर्य भन्दाखेरि होइन यो एउटा ब्राह्मण समुदायको व्यक्तिहरूको जस्तो, यो अलिकति कस्तो होला भन्ने लाग्छ, होइन। अब बुद्ध दर्शनहरूमा आर्य शब्दको धेरै प्रयोग हामीलाई, मैले बेला बेलामा कुनै कुनै बुँदाहरूमा चाहिँ हाम्रो गुरुहरूले पनि भन्नु भनिराख्नु भएको छ, विशेष गरी नेपाली संस्कृत भाषामा अलिक दखल भएको गुरुहरूले व्याख्या गर्नुपर्ने कुरा पनि हो यो चाहिँ। धेरै गुरुहरूले भोट भाषामा र अङ्ग्रेजी भाषामा बुद्ध शिक्षकको उपदेश दिने गुरुहरूको जमात धेरै छ। नेपाली भाषा र संस्कृतको पृष्ठभूमिबाट, संस्कृतको अध्ययन बेसबाट नेपाली भाषामा प्रवचन दिने गुरुहरू चाहिँ अहिले अलिअलि निकै धेरै बिस्तारै बिस्तारै जन्मिँदैछ। त्यसले यो संस्कृत नेपाली भाषामा व्याख्या गर्ने गुरुहरूले यसको चाहिँ व्याख्या गरिएन भने अलिकति धेरै प्रकारको जिज्ञासाहरू उठ्न सक्छ। पण्डित भन्छ, अब गुरुलाई पनि पण्डित भन्छ। धेरै बुद्ध दर्शनको ज्ञानले ज्ञान प्राप्त भइसक्यो गुरुहरूले पण्डित भन्दाखेरि होइन, पण्डित भन्ने शब्द त सनातन वैदिक हिन्दू धर्मको गुरुहरूले पुरोहितहरूलाई पो पण्डित भन्ने, त लामालाई त कसरी पण्डित भन्ने भन्ने जिज्ञासा त अहिले भर्खरै उब्जिहाल्छ हाम्रो मनमा, होइन। तमाम प्रकारले फेरि आर्य भन्दा साथ फेरि होइन, आर्यन भनेको त ब्राह्मण कुलको व्यक्तिहरू पो आर्यन भयो त, हामी त अहिले मङ्गोलियन भन्ने प्रकारको जिज्ञासा पनि तत्कालै उठिहाल्छ फेरि। त्यस कारण यो अलिकति व्याख्या गरेन भने हामीमा यो खालको जिज्ञासा, त्यस कारण यो चाहिँ कुनै पनि जातको कुरा नभइकन, कुनै वंश र कुनै समुदायको कुरा नभइकन, त्यो ज्ञानको जुन अवस्था छ, सत्यलाई पहिचान गर्न सक्ने ज्ञानको अवस्थामा पुगिसकेको व्यक्ति, चाहे त्यो कुनै समुदायको होस्, त्यो चाहिँ आर्य नै हुन्छ। अनि पञ्च विद्यमा निपुण भइसकेको व्यक्ति जुनै समुदाय जुनै जातको भए तापनि त्यो आर्य, त्यो चाहिँ के हुन्छ, पण्डित नै हुन्छ फेरि, है। पण्डितको अर्थ त्यो हो, पञ्च विद्यमा निपुण भएको व्यक्ति चाहिँ पण्डित हुन्छ। भनिसकेपछि यो चाहिँ बुद्ध दर्शन र बौद्ध शिक्षाको दृष्टिकोणबाट यसरी व्याख्या गरेको छ बौद्ध शास्त्रहरूमा गर्दा। अब आजको विषयवस्तुसँग जोडेर यो आर्य अष्टाङ्गिक मार्गलाई कसरी अभ्यास गर्ने, कसरी आचरण गर्ने भन्ने सन्दर्भमा, हाम्रो शरीरले आचरण गर्ने, वचनले आचरण गर्ने, चित्तले आचरण गर्ने, तिनवटा विधिहरू यसमा जोडिएको छ, होइन। हामीले पालना गर्ने शीलको शिक्षा पनि यहाँ आएको छ, समाधिको शिक्षा पनि यहाँ जोडिएको छ, प्रज्ञको शिक्षा पनि यहाँ जोडिएको छ, होइन। आफ्नो आफ्नो चाहिँ दैनिकी अभ्यास त छँदैछ, आफ्नो आफ्नो गुरुबाट दीक्षा लिएर साधना गरिरहनु भएको, आफ्नो साधनाको अभ्यासको पाटो त छँदैछ। त्यो आफ्नो साधनाको, दैनिक साधनाको विधिलाई मजबुत बनाउनुको लागि पनि यो आर्य अष्टाङ्गिक मार्गको ज्ञान, यसको चाहिँ अनुभवले यसलाई मजबुत बनाउनमा धेरै ठुलो मद्दत पुग्छ फेरि।
त्यसकारण यसमा शरीर वचन चित्तबाट गरिने साधना जोडिएको छ। शील समाधि प्रज्ञा त्रिशिक्षकै साधना यसमा संलग्न छ। त्यसकारण यसको अभ्यासले हामीलाई विशेष गरी भवचक्रबाट मुक्त गराउने, भवचक्रको दुःखमा वैराग्यको भाव उत्पन्न गराउने र भवचक्रबाट मुक्त गराउनेमा विशेष प्रकारको फाइदा छ। अनि भवचक्रबाट मुक्त हुनु भनेको के हो त भने निर्वाण प्राप्त गर्नु हो। हामी बुद्धिस्टहरूको लक्ष्य त के हो भने त जन्म र मृत्युको चक्रबाट मुक्त हुनु, तर अन्तिम लक्ष्य त त्यो हो नि त, होइन? हामी अहिले जन्मिएर संसारमा अहिले हामी मानव जीवन जिइरहेको छ, एक दिन त हाम्रो मृत्यु हुन्छ, मृत्यु पश्चात पनि फेरि जन्म नै हुन्छ, फेरि मृत्यु नै हुन्छ, फेरि जन्म नै हुन्छ। यो जन्म र मृत्युको चक्र दोहोरिँदै वाक्क दिक्कै भइसक्यो र पनि वाक्क दिक्क भएको अनुभूति छैन हामीलाई। फेरि पनि हामी कति पटक घुम्ने हो यो चक्रमा, अझै पनि कति पटक हो, कति पटक आजको दिनसम्म, आजको यो जन्मसम्म त कति पटक घुमिसक्यो यो संसारको यो चक्रमा। जन्म र मृत्युको चक्र त बालुवा गङ्गाको किनारको बालुवाको गिन्ती गर्न सकिन्छ, बरु तपाईँको जन्म र मृत्युको चक्रको गिन्ती गर्न सकिँदैन भनेर भगवान् बुद्ध स्वयंले भिक्षु आनन्दलाई देशन गर्नुभएको छ। अब पनि हामी चेतना जागेन भने त फेरि पनि हामी अनगिन्ती जन्म त यो जन्म र मृत्युकै चक्रभित्र फसि नै रहन्छ हामी। हाम्रो लक्ष्य चाहिँ निर्वाण प्राप्त गर्नु हो, जन्म र मृत्युको चक्रबाट मुक्त हुनु हो। भगवान् बुद्धले जुन त्यो जन्म र मृत्युको चक्रबाट मुक्त हुनु, निर्वाण प्राप्त गर्नु र बुद्धको तत्त्व ज्ञानलाई साक्षात्कार गर्नुको उपाय मध्ये यो आर्य अष्टाङ्गिक मार्ग पनि एउटा उत्तम उपाय हो, मार्ग हो भनेर यति